फेरि सम्झाउन खोज्दै हुन्थ्यो सबै ब्रह्म हो, सर्वम खल्विदम ब्रह्म, यो पनि ब्रह्म हो, यो पनि ब्रह्म, यो हात पनि ब्रह्म हो। एउटा त्यस्तै व्यक्ति थियो, उसले सोधेछ गुरुजीलाई, गुरुजी यो के हो? अब हात भन्न त भएन नि, किनकि अहिले भर्खरै प्रवचनमा ब्रह्म भनेको छ, ब्रह्म। अनि तपाईँको गाला पनि ब्रह्म नै हो त? ब्रह्म नै हो। अनि ब्रह्मले केही पनि गर्दैन, यो जे जति हामी चराचर सृष्टिमा चहल पहल देखिराखेका छौँ यो सबै भ्रम हो, किनकि ब्रह्म अकर्ता हो, केही पनि गर्दैन। उसले गएर एक झापड लगाएछ गुरुजीलाई। गुरुजी रिसाए, हट तेरो यत्रो हिम्मत मलाई झापड हान्ने? गुरुजी मैले हजुरलाई कहाँ झापड हाने? यो पनि ब्रह्म, हजुरको गाला पनि ब्रह्म, ब्रह्मले ब्रह्मलाई ब्रह्म, अब के झापड भन्न त मिलेन, झापड पनि भ्रम हो, हान्यो पनि भन्न मिलेन, किनकि ब्रह्म अकर्ता हो। त्यसैले ब्रह्म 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 ब्रह्म, मैले त के गरेन, केही त गरिनँ। त्यसैले बताउन गाह्रो, बुझ्न गाह्रो। अब कोही अधिकारी पनि भेटियो, बतायो, उसले बुझ्यो पनि, अब हिँड्न खोज्यो भने अझै कठिन छ। ज्ञान के पंथ कृपाण के धारा, तलवारको धारमा हिँडेको बराबर कठिन छ ज्ञान मार्ग। व्यक्तिहरू हिजो आज यसै आत्मज्ञानको कुरा गर्छन्, आँखा बन्द गर्नुहोस्, ध्यान गर्नुहोस् भन्छन्, यति सस्तो कुरा गर्छन्, बाहिर सब्जी पसलमा गएर आलु किने जतिकै कुरा गर्छन्। तुलसीदासजी महाराज भन्नुहुन्छ तलवारको धारमा हिँडेको बराबर, त्योभन्दा पनि कठिन मार्ग हो ज्ञान मार्ग। आरुह्य कृच्छ्रेण परम पदम ततः पतन्त्यधोना धृतयुष्मदङ्ग्रय। भागवतमा वेदव्यासजी भन्नुहुन्छ कि यदि कोही हिँड्दै गयो लाखौं करोडौं जन्म साधना गर्यो र अन्तिम अवस्थामा पुग्यो भने पनि त्यसको पतन हुन्छ। ज्ञानम क्षरति, मनुजी महाराजले पनि बताउनु भयो मनुस्मृतिमा, जीवन मुक्ता अपि पुनर्बन्धनम यान्ति कर्मभि, स्वयं आदि जगत गुरु श्री शंकराचार्यजी बताउँदै हुनुहुन्छ। त्यसैले ज्ञान मार्ग कठिन मार्ग, यदि अन्तिम अवस्थामा पुग्यो भने पनि पतन हुन सक्छ र त्यो अन्तिम अवस्थामा पनि उसको मन पनि शुद्ध हुँदैन। शुद्धयति हीनान्तरात्मा कृष्ण पदाम्बोज भक्ति मृते, स्वयं आदि जगत गुरु श्री शंकराचार्यजी बताउँदै हुनुहुन्छ कि अन्तःकरण शुद्धसम्म पनि हुँदैन ज्ञान मार्गद्वारा। भगवानलाई प्राप्त गर्ने, ब्रह्म ज्ञान प्राप्त गर्ने, त्यो त धेरै परको कुरा हो। जीवन मुक्ता अपि पुनर्बन्धनम, जीवन मुक्त भएको पनि फेरि बन्धनमा आउँछ। शंकराचार्यजीले त स्पष्ट बताइदिनु भयो। जड भरत जीवन मुक्त थिए। यहाँले सुन्नु सक्नु भएको छ होला कथा, म धेरै बताउन चाहन्न। हरिणमा आसक्त भए, मर्ने बेला हरिणमै मनको आसक्ति रह्यो, अर्को जन्म हरिण बन्नु पर्यो। पहिला भरत राजा थिए, त्यसपछि फेरि अर्कोचोटि मानव देह मिल्यो, उनको नाम रहन गयो जड भरत। उनले ज्ञान मार्गलाई त्याग गरिदिए, ज्ञान स्यान काम छैन, भगवान श्रीकृष्णको भक्ति गरे। जड भरत समान उहाँ त्यस्तो अवस्थामा पुगिसक्नु भएको थियो, जीवन मुक्तको अवस्थामा, उहाँ पनि फेरि बन्धनमा आउनुभयो। यो हो ज्ञान मार्गको दशा। त्यसैले बिना भक्ति ज्ञान मार्गद्वारा अन्तःकरणसम्म पनि शुद्ध हुँदैन। हुन्छ के ज्ञान मार्गमा साधना गर्दा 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 पृथ्वी जल तेज वायु आकाश, महान आकाश अहङ्कारसम्म भेदन गर्छ ज्ञानीले, तर महान र प्रकृतिलाई भेदन गर्न सक्दैन। निराश हुन्छ अनि श्रीकृष्णको भक्ति गर्छ। श्रीकृष्णको भक्ति गर्नाले श्रीकृष्णले कृपा गरेर उसलाई ब्रह्म ज्ञान दिनुहुन्छ। कुरा बुझ्नुभयो? ब्रह्म ज्ञान प्रदान गर्नुहुन्छ अनि बल्ल ऊ मुक्त हुन्छ श्रीकृष्णको कृपाद्वारा, भक्तिद्वारा। ज्ञानवान माम प्रपद्यन्ते, गीता 7:19 भगवान श्रीकृष्णले च्यालेन्ज गर्नुभएको छ, ज्ञानीले पनि मेरो भक्ति गर्नुपर्छ अन्तिममा गएर। लखत रहत नित भक्ति मुख कर्म योग अरु ज्ञान। ज्ञानी कर्मी योगी सबैले भक्तिको शरणमा गएर नै भगवानलाई प्राप्त गर्न सक्छन्, ब्रह्मलाई प्राप्त गर्न सक्छन्, परमात्मालाई प्राप्त गर्न सक्छन्। ज्ञानद्वारा सम्भव हुँदैन। र जब उनीहरूले ब्रह्मानन्द प्राप्त गर्दछन्, त्यो ब्रह्मानन्द
भक्तले प्राप्त गर्ने प्रेमानन्दको अगाडि अत्यन्त गौण हो। जुन प्रेमानन्द हो त्यसमा यस्तो विलक्षण जादु छ, यति सुख छ, आनन्द छ। सुखदेव परमहंसले ज्ञानको समाधिलाई त्याग गरेर भागवत सुन्नको निम्ति जानुभयो वेदव्यासजीको शरणमा। जनकजी महाराजले भगवान रामको दर्शन गर्न साथ ब्रह्म सुखलाई उहाँले त्याग गरिदिनु भयो। इनहि बिलोकत अति अनुरागा, बरबस ब्रह्म सुख ही मन त्यागा। त्याग्नु परेन, आपसे आप गयो, आपसे आप ब्रह्म सुख गयो। वहाँ प्रेमानन्दमा निमग्न हुनुभयो। सनकादि परमहंस उहाँहरू पनि ब्रह्म ज्ञानी थिए। जब भगवान श्री कृष्णको चरणारविन्दको मकरन्दको मा लागेको तुलसीको सुगन्ध नासिका रन्ध्रमा प्रविष्ट भयो, उहाँहरूको ब्रह्मानन्दको समाधि पनि टुट्यो। इतिहास साक्षी छ, जति पनि ब्रह्मज्ञानीहरू भए सबै अन्तिममा प्रेमानन्दमा गएर प्रेमानन्दलाई चाख्न साथ ब्रह्मानन्द उनीहरूले त्यागिदिए के त्याग्नु पनि परेन, यसै छोडिदिए। गौण ब्रह्मानन्दो भवेदेश चेत परार्ध गुणीकृता, नैति भक्ति सुखम बोधे परमाणु तुलामपि। यदि ब्रह्मानन्दलाई एक परार्धले कसैले गुणान गरिदियो र तराजुको एकातिर राख्यो, अर्कोतिर प्रेमानन्दको परमाणु राख्यो, केवल थोरै चस्का प्रेमानन्दको, भक्तहरूले पाउने प्रेमानन्दको भने त्यो परार्धले, परार्ध भनेको कति हो? एक शङ्ख, 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब शङ्ख, यतिले गुणान गरेको जुन ब्रह्मानन्द हो, नैति भक्ति सुखम बोधे परमाणु तुलामपि। त्यो भक्तिको सुखको अगाडि, त्यो एक परमाणुको अगाडि पनि एक परार्धले गुणान गरेको ब्रह्मानन्दको कुनै पनि मूल्य छैन। त्यसैले भक्तहरूले ब्रह्मानन्दलाई त्यागिदिए। तार मध्ये मोक्ष वाञ्छा कैतव प्रधान। मोक्षको कामना त सबैभन्दा तुच्छ कामना हो। भक्तहरू मोक्षभन्दा नरक राम्रो मान्छन्। ध्यान दिनुहोस्, कयौँ व्यक्तिहरू मुक्ति चाहियो, मोक्ष चाहियो, मोक्ष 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 कुरा गर्छन् नि। भक्तहरू त नरक राम्रो मोक्ष भन्दा भन्छन्। नरक राम्रो मोक्ष भन्दा? यदि कुनै व्यक्ति आज नरकमा छ भने उसको सम्भावना छ लाखौँ करोडौँ अरबौँ वर्षपछि फेरि मानव देह उसलाई मिल्न सक्छ। त्यति बेला कुनै भक्त गुरु प्राप्त भयो र भक्तिको उपदेश उसले प्राप्त गर्यो भने भक्ति गरेर भगवान श्रीकृष्णलाई उसले पाउन सक्छ। भक्तिको आनन्द, प्रेमानन्द उसले पाउन सक्छ। यो सम्भावना छ नरकमा भएको जीवको। तर यदि कसैले केही गरी ब्रह्मानन्द प्राप्त गर्यो, मुक्ति प्राप्त गर्यो भने सधैँको लागि ऊ त्यो भक्तिको सुखबाट वञ्चित रहन्छ। त्यसैले स्वयं आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनु भयो, काम्योपासनयार्थयन्त्यनुदिनं किञ्चित् फलं स्वेप्सितं, केचिद् स्वर्गमथा पवर्गमपरे योगादियज्ञादिभिः, अस्माकं यदुनन्दनाङ्घ्रियुगलध्यानावधानार्थिनो, किं लोकेन दमेन किं नृपतिना स्वर्गापवर्गैश्च किं। मलाई स्वर्ग पनि चाहिँदैन, मोक्ष पनि चाहिँदैन, रिद्धि सिद्धि पनि चाहिँदैन। त्यसको निम्ति म कर्म पनि गर्दिनँ, ज्ञान पनि गर्दिनँ, योग पनि गर्दिनँ। म केवल श्रीकृष्णको भक्ति गर्छु। निष्कर्ष के हो? कलियुग योग न यज्ञ न ज्ञान, एक आधार राम गुण गाना। यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा। कलियुगमा कर्म ज्ञान योग कुनै पनि कल्याणको साधन छैनन्। म हेर्नुहोस् 5 मिनटमा योग च्याप्टर पनि सकिदिन्छु, किनकि भोलि त अन्तिम दिन हो। भोलि भक्तिको बारेमा चर्चा गर्नु छ। योग मार्ग परमात्मालाई प्राप्त गर्ने मार्ग हो, कठिन मार्ग हो। यो जुन अनुलोम विलोम गर्नु, कपालभाति गर्नु, यो योग होइन।
सबैभन्दा पहिला त यम नियम, योगमा 8वटा अङ्ग हुन्छन्। यम, नियम, आसन, प्रत्याहार, प्राणायाम, ध्यान, धारणा, समाधि, यी 8वटा अङ्ग हुन्छन् योगको। यममा नै हामी फेल हुन्छौँ। अहिंसा, सत्यमस्तेय, मसङ्गो, ह्रीर संचय, असञ्चय, एउटा 12वटा यममध्ये एउटा यमलाई लिनुहोस्। असञ्चय भनेको के हो? आज बेलुकाको लागि पनि सञ्चय नगर। आज बेलुकाको लागि भिक्षामा यदि बिहान र बेलुका दुवै छाकको लागि मिल्यो भने बिहानको छाकको त आफू लिएर पकाएर खाऊ, बेलुकाको आफूसँग नराख, दान गरिदियो। हामीसँग बेलुकाको हो र? अघि बताएँ नि, छोरा नातिलाई पुग्नी छ अनि हामी योगमार्गी भनेर भन्छौँ। ब्रह्मचर्य, ब्रह्मचर्य भन्नाले पुरुष छ भने स्त्रीको बारेमा सोच्दा पनि नसोचोस्। शारीरिक सम्बन्ध होइन, शारीरिक सम्बन्ध धेरै परको कुरा हो। स्त्री छ भने पुरुषको बारेमा सोच्दा पनि नसोचोस्, ब्रह्मचारी होस्, अब योग मार्ग गर्न सक्छ। सधैँ सत्य बोलोस्। हामी यहाँ घर पुग्नको लागि आधा घन्टा लाग्छ, थाहा छ। आधा घन्टामा आउँछु भने भए पनि हुन्थ्यो, तर हामी भन्दैनौँ, आइपुगे 5 मिनटमा। मतलब झुट बोल्ने त हाम्रो बानी छ। अनि हामी योगमार्गी हुन सक्छौँ? अहिंसा, अहिंसा भन्नाले मर्डर मात्रै होइन, अरू कसैलाई बाणीद्वारा पनि पीडा नपुगोस्। हामी पायौँ भने कति घोचपेच गर्छौँ हामीलाई थाहा छ। अनि हामी योगमार्गी। त्यसैले सम्भव छैन। यम नियममा नै हामी फेल हुन्छौँ। आसन 84 प्रकारका मुख्य आसन छन्, हामीबाट त साधारण आसन पनि हुँदैन। प्रत्याहार, वायु पनि सेवन नगरिकन, वायुको पनि सेवन गर्न अब बन्देज छ प्रत्याहारमा पुगेपछि। मन, इन्द्रिय मन भगवानमा केन्द्रित गर्नु, परमात्मामा केन्द्रित गर्नु, यो प्रत्याहार हो जाबाल दर्शनोपनिषदको परिभाषा अनुसार। प्राणायाम, यति भइसकेपछि बल्ल हामी ध्यान गर्न सक्छौँ। अब हिजो आज पहिल्यै ध्यान गर्नु परमात्माको सम्भव नै छैन। अनि व्यक्तिहरू ध्यान गर्छन्, मैले त खोइ त्यो के सर्प जस्तो देखेँ, अलिअलि लाइट जस्तो देखेँ, लाइट यताबाट छिर्र यता गयो, अनुभव सुनाउँछन्। यो केही पनि होइन, यो नर्सरीको एबिसिडी पनि होइन। अनि कुण्डलिनी जागरणको कुरा हुन्छ। अघि मैले भने जस्तै सब्जी किने हो र कुण्डलिनी जागरण यति सजिलै हुने। करोडौं जन्मको साधनाद्वारा बल्ल यो चक्रहरू कुनै योगीको एक्टिभेट हुन्छ। यो सबै भइसक्यो। ध्यान, फेरि ध्यान भन्नाले परमात्मामा मन लगाउनु, धारणा भन्नाले परमात्मामा मन लाग्नु, समाधि भन्नाले अब योगी समाधिमा पुग्छ। जुन अवस्थामा पुगेर चित्तवृत्तिको निरोध हुन्छ। योगस् चित्तवृत्ति निरोध, योग दर्शनको सूत्र हो। चित्तवृत्तिको निरोध हुन्छ। त्यो अवस्थामा उसलाई बाहिरी दुःखको अनुभव हुँदैन, समाधिको सुख मिल्छ। तर त्यो अवस्था पनि के हो? टेम्पोरेरी अवस्था हो, अनित्य हो। अन्तिममा फेरि हार खाएर त्यो योगी पनि कसको शरणमा जान्छ? श्री कृष्णको शरणमा जान्छ। किनकि चतुर्मुखादिनां बिना विष्णु भक्त्या कल्पकोटिभिर मोक्षो न विद्यते। यदि योगी ज्ञानीले मोक्ष चाहन्छ भने पनि ब्रह्माजी समान नै किन नहोस्, बिना श्रीकृष्ण भक्ति, बिना श्रीकृष्ण भक्ति कल्पकोटिभिर करोडौं कल्पसम्म ज्ञान साधना, योग साधना कसैले गर्यो भने पनि मोक्षो न विद्यते, उसले मोक्ष प्राप्त गर्दैन। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो। त्यसैले कलियुगमा योग पनि सम्भव छैन, ज्ञान पनि सम्भव छैन। केवल एउटा मार्ग सम्भव छ भगवानलाई प्राप्त गर्नको निम्ति, भगवानको शरणमा पुग्नको निम्ति। त्यो मार्ग हो भक्ति मार्ग। यसको बारेमा जान्नु छ, बुझ्नु छ, बताइनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की, श्यावर रामचंद्र की, पंचेश्वर महादेव की।